साथीहरु नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, यदि तपाईको पासवर्ड हराएको छ, च्यातिएको छ, या डेट सकिएको छ, या नाम गलत भएको छ भने नयाँ पासवर्ड कसरी लिन सकिन्छ, र यदि तपाईको पासवर्ड डेट छ भने कति डेट रहँदा तपाईले नयाँ पासवर्डलाई अप्लाई गर्न सक्नुहुन्छ, यसको सम्पूर्ण जानकारी दिनेछु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि हजुरसँग चाहिँ मेरो प्रत्येक भिडियोको नोटिफिकेसन पुगोस् र मलाई भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँ कुनै समस्या हुनुहुन्छ या कुनै जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्ट गरेर मलाई म दिनेछु। र यदि तपाईँको कुनै पनि साथी यस्तो समस्या हुनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला। साथी, अब लाग्यो भिडियोतिर। यदि तपाईँको पासवर्डको डेट छ भने कति डेट रहँदा तपाईँले अप्लाई गर्न मिल्छ त, त्यो चाहिँ रहेको छ। यदि तपाईँको पासवर्डको डेट 6 महिनाभन्दा तल छ भने तपाईँले नयाँ पासवर्डलाई अप्लाई गर्न सक्नुहुन्छ, यदि 6 महिनाभन्दा माथि छ भने अप्लाई गर्न मिल्दैन। अप्लाई गर्नको लागि चाहिँ यदि तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ प्री इनरोलमेन्ट फर्ममा त्यो राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ, तर यदि नेपालदेखि बाहिर हुन्छ भने तपाईँलाई आवश्यक छैन। र यदि तपाईँले फर्म भर्दाखेरि चाहिने पेपरहरू के हो त, नागरिकताको फोटोकपी 2 साइडको र पासपोर्टको फोटोकपी फोटो भएको पेजको। यदि तपाईँको पासपोर्टको डेट सकिएको छ, 6 महिनाभन्दा तल छ, या पासपोर्ट च्यातिएको छ, नाम गलत भएको छ भने त्यो चाहिन्छ। तर यदि तपाईँको पासपोर्ट हराएको छ भने चाहिँ तपाईँले पुलिसमा गएर हराएको भनेर लेटर लिनुपर्छ, त्यो लेटरलाई फोटो खिचेर काटेर फेरि त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरेर त्यसको तपाईँ हराएको व्यक्ति या डेट सकेको या च्यातिएको या 6 महिना डेट भएको सम्पूर्ण व्यक्तिले जो फर्म रहन्छ त्यसको फोटोकपी गरेर बारकोड सहितको लिएर तपाईँ बायोमेट्रिक विवरणको लागि एमबिसीमा आउनुपर्ने हुन्छ। फर्म भर्दाखेरि तपाईँले डेट तय गर्नुपर्ने हुन्छ। त्यो फर्म कसरी भर्ने त, त्यसको लागि मैले भिडियो बनाएको छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो म गएर तपाईँले हेरेर भर्न सक्नुहुन्छ। यदि तपाईँको हराएको छ भने हराएको भन्ने अप्सनमा गएर तपाईँले भर्नु होला। र यदि पैसा चाहिँ तपाईँको यदि हराएको छ भने 400 रुपियाँ लाग्छ, डेट सकेको च्यातिएको या नाम गलत भएको या 6 महिनाभन्दा तल भएको लागि 200 रुपियाँ लाग्छ। यदि तपाईँ जद्दा साइडमा हुनुहुन्छ भने जद्दा काउन्सिलमा जानुहोला। यदि तपाईँ अरू ठाउँमा हुनुहुन्छ भने चाहिँ रियादमै आउनुपर्नेछ। अहिले कुनै पनि ठाउँमा शिविर टोली बस्ने छैन, किनकि पर्याप्त उपकरण नभएको कारणले तपाईँ रियादमै आउनुपर्नेछ। र यदि तपाईँ दमाम साइडमा हुनुहुन्छ भने पासपोर्ट लिनको लागि चाहिँ तपाईँलाई दमाममा बोलाउँछ एमबिसीले। र तपाईँको कति दिनपछि आउँछ त्यो चाहिँ 25 दिनदेखि 30 दिनदेखि 35 दिनदेखि 40 दिनसम्म आइपुग्छ। अहिले चाहिँ इलेक्ट्रोनिक पासपोर्ट, ई पासपोर्ट भन्छ नेपालीमा, विद्युतीय पासपोर्ट भन्छ, त्यो आउने हो। त्यो भएर फर्म भरेर डेट तय गरेर मात्र तपाईँ एमबिसीमा आउनुहोला। यदि फर्म भर्नु भएन भने तपाईँ आउन सक्नुहुन्न। यदि यो सम्बन्धी अरू कुनै तपाईँलाई जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, र त्यस मार्फत म तपाईँलाई रिप्लाई दिने प्रयास गर्नेछु। तपाईँलाई रिप्लाई दिनेछु। यदि तपाईँले बुझ्नु भएन भने कल पनि मलाई गर्न सक्नुहुनेछ, कल मार्फत पनि तपाईँलाई म क्लियर गर्नेछु। आशा छ तपाईँलाई यो भिडियोले हेल्पमा मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियोहरू राम्रो लाग्छ भने मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु होला। जय नेपाल, शुभ दिन।